हेर्नु पो खाली खुट्टा खोलेर दिनु हो। त्यही भएर मेरो मनले छोको क्या। मैले कतिपय त्यो सम्झिन पनि मलाई एकदम भावुक गाह्रो हुन्छ। त्यही भएर मैले हदले भन्नु त्यही बुढाबुढी वृद्ध बुवा आमाहरूलाई चाहिँ हरेक उसमा जहाँ आपद विपदमा चाहिँ आफूले लगाएको त्यो खोलेर चाहिँ वितरण गर्नुभयो। लगाउनुहोस् हजुर, चिसो महिना छ, बाँच्नुपर्छ। यो नि यस्तो कुराहरू होइन, अर्को सम्मान कतिको निष्पक्ष छ, कतिको तपाईँको निस्वार्थ छ भन्ने कुरा त उहाँ राम्रो हुन्छ। मैले भनिहालेँ एक जोर चप्पल बजार चप्पल पनि लगाएर हिँड्नु भएको छ। उहाँले जुत्ता पनि लाउनु पाउनु भएन, राम्रो खालको चाहिँ कोट पोइन्ट लाएर पनि हिँड्नु भएन। देशको माया, देशकै जनताको लागि चाहिँ सँगसँगै हिँडिराख्नु भएको छ। जनता बाँच्नु हुन्छ, जनताले जे खायो त्यही खाएर हिँड्नु भएको छ। उहाँमा स्वार्थ थियो भने, उहाँमा अहमत थियो, उहाँमा घमण्ड थियो भने त 10 तले 11 तले 5 तले माथि लिफ्टमा चढेर उहाँ एउटा गोप्य ठाउँमा चाहिँ मिटिङ गर्थे होला होइन। देश चाहिँ बित्ने साँठगाँठमा चाहिँ हुन्थ्यो होला नि। तर उहाँमा त्यो छैन क्या। उहाँ राम्रो व्यक्ति होइन। तपाईँको आफूले लगाइरहेको जुत्ता पनि एउटा बुढी आमालाई खोलेर दिनुभयो नि, जो उहाँ हर्क सम्पको कार्यक्रममा खाली खुट्टा आउनु भयो आरिज एउटा वृद्ध आमा हो भन्न पनि त्यो वितरण गरेको देखिन्छ। जहाँ पनि सामाजिक काममा चाहिँ राम्रो त्यहाँ उहाँले गरेको त्यो भावले नै मेरो मनले छोएर मैले अब हुन्न भन्न मलाई आयो। अब भन्नेले त हर्क सम्पले स्ट्यान्ड गर्यो भन्यो होला, जुत्ता खोलेर दिँदा पनि होइन दिने बेला नयाँ किन्न दिनु नि, किन आफ्नो पुरानो दिनु भन्ने पनि भन्छन् होला, कुरा काट्छन् होला। कुरा काट्नेको मुख थुन्न सकिँदैन होइन। तर त्यसो भन्नेले पनि दिएर हेरोस् न त होइन, दिनु पर्यो। अब भन्ने बित्तिकै उहाँ आफ्नो लगाइरहेको जुत्ता तपाईँको वृद्ध आमालाई दिएर उहाँ खाली खुट्टा जानुभयो होइन। त्यही त अब यस्तो छ क्या। अब उहाँ त्यो नयाँ जुत्ता चप्पल किन्नुपर्छ भनेर पसलमा जाने कुरा पनि त अब पसल पनि त अलिक हिँडेर टाढा जानुपर्छ होला। उहाँमा जे थियो त्यो दिनुभयो। अब कसैलाई टाउको दुखाएर भएन नि त। तर त्यो एकअर्कालाई आक्षेप लाउनुभन्दा पनि बरु तपाईँहरू पनि आफ्नो सहकारी गरौँ, यो माटो र राष्ट्रलाई बचाउँ, श्रम संस्कृति पार्टीलाई पनि साथ सपोर्ट गरौँ होइन। म त कुनै पनि सदस्य पनि होइन, म एउटा असल नागरिक भएर उहाँलाई असल देखेर असललाई मैले सहयोग गरेँ। उहाँ असल हुन्छ, श्रमविद्ता भन्ने असल हो। उहाँले हरेक कामहरू चाहिँ उहाँले गर्नुभएको छ। कतिपय अब नेताहरू ठुल्ठुला सामाजिक अभियन्ता म हो भन्ने पनि तपाईँको आफ्नो स्वास्थ्यलाई चाहिँ हरेक चाहिँ बेनिफाइट गर्नको लागि जिम हलमा जानुहुन्छ, जिम गर्नुहुन्छ, महिनाको 10-20 हजार रुपियाँ चाहिँ तिरेर होइन। बरु हर्कवादसँग जोडियो भने के हुन्छ भने आफ्नो स्वास्थ्यसँग पनि राम्रो हुन्छ क्या। हर्क सामग्रीसँग जोडेर काम गर्यो भने आफ्नो स्वास्थ्य हेल्दी हुनु हो। स्वास्थ्य पनि राम्रो, देशलाई पनि राम्रो। किन फाइदा भन्दाखेरि बिहान जिम हलमा जानु परेन, बिहान उहाँसँग गयो भने त ढुङ्गा माटो बोक्न पाइयो। जिउ आफ्नो शरीर त आफू स्वतः रूपमा चाहिँ स्वास्थ्य भइहाल्यो नि। आफ्नो स्वास्थ्य पनि घट्ने भयो होइन। कुन्टल चाहिँ 105 किलो 20 किलो वेट भएको त्यो वेट पनि घट्ने भयो। श्रमविद्तासँग लागेर हिँड्यो भने त हरेक जहाँ पनि श्रम गर्नु पर्यो, हिँड्नु पर्यो। त्यसरी नै तपाईँको चाहिँ आफ्नो स्वास्थ्य पनि स्वस्थ रह्यो नि त। त्यही भएर आफ्नो स्वास्थ्य 70 जिल्लाका नेपाली आम दाजुभाइ दिदीलाई के भन्न चाहन्छ भने तपाईँहरू बिहान जिममा खानामा जान बन्द गर्नुहोस्, बरु श्रम संस्कृति पार्टीमा जोडिनुहोस्, आफ्नो स्वास्थ्य हेल्दी गर्नुहोस्, हेल्दी बनाउनुहोस्, श्रम गर्नुहोस् है। श्रमदान दिन राम्रो हो नि त। श्रमदान कतिले दिएर पनि आफ्नो स्वास्थ्य हेल्दी बनाइसकेका छन्। त्यो हुनाले हर्क साम्पाङ जिउलाई साथ दिनुपर्छ। हर्कवाद मैले भन्न खोजेँ होइन कि हर्कवाद भनेर मैले त्यो भन्दैन। श्रमवाद जुन उहाँले ल्याउनु पनि, त्यही भएर श्रमवाद हर्कवाद एउटै हो होइन। तपाईँको अनि हर्कवादै भन्दा पनि फरक पर्दैन, केही फरक परेन। मान्छेले खिचिटिउरी गर्छन्। हामीले तपाईँको अब मार्क्सवाद, लेनिनवाद होइन, थुप्रै वादहरू हजुर होइन पढ्दै आएको भोग्दै मान्छौँ हामी। विदेशीले भनेको बात चाहिँ हामीले मानिदिनु पर्ने, लेख्दै कुराहरू चाहिँ हामीले पढिदिनु पर्ने होइन। पढिदिनु पर्ने होइन। प्रत्येक चाहिँ पार्टी कार्यालयको भित्तामा पनि माओवाद, सेतुङवाद होइन, लेनिनवाद के वादहरूका चाहिँ तस्बिर राखिएको छ। त्यो तस्बिर राख्ने साटो बरु श्रमपिता हर्क सामाजिकको चाहिँ हरेक पार्टी कार्यालयतिर पनि उहाँको फोटो राख्दा के बिग्रिन्छ त। उहाँ असल नागरिक हो। उहाँले भ्रष्टाचार गर्नु भएको छैन, कसैको एग्रीमा खाउनु भएको छैन। कसैले सो इच्छाले दिएको दानले चाहिँ उहाँले होइन कतै तपाईँको पार्कहरू बनाइराख्नु भएको छ, समाजसेवा काम गरिराख्नु भएको छ। हरेक ठाउँमा चाहिँ धरानको चाहिँ बजारमा चाहिँ तपाईँको चाहिँ कतिपयले दिएको दानले चाहिँ डस्टबिनहरू किनेर चाहिँ उहाँले
हरेक चाहिँ आम नागरिकलाई फोहोर फाल्न सजिलो होस्, सहज होस् भनेर ती डस्टबिनहरू पनि प्रत्येक रोडहरूमा राखेको छ। त्यो नि तपाईँको चाहिँ एउटा डस्टबिन मन्त्री भनौँ न भएको छ नि त होइन। त्यो उहाँले राम्रो काम गरेर उहाँलाई नराम्रो चाहिँ भन्न मिल्दैन। जस्तै अहिले उहाँको टिमको जस्तै टी सर्ट अहिले छाउने काम भइरहेको छ। उहाँको टिमले धेरै जस्तो टी सर्ट लगाउनुहुन्छ क्या, उहाँको पार्टीको नारा लेखिएको देश सोच्न सकौँ, देश बोक्न सकौँ भन्ने विभिन्न नारा लेखेको हुन्छ। त्यसमा तपाईँको कति पनि खिचिटिउरी गर्दैन रहेछन् क्या। अब हामीले यहाँ मेस्सीको, रोनाल्डोको होइन फोटो चाहिँ त्यहाँ राखेर बनाएको टी सर्ट लाउँदा चाहिँ वाह गौरव हुनुपर्ने होइन। अब हर्कसम्मको फोटो टाँसेको टी सर्ट लाउँदा चाहिँ हुनुपर्ने, छिची हुनुपर्ने, यस्तो पनि हुन्छ भन्नुपर्ने। यो नेपालीको मानसिकता कस्तो के? अब राष्ट्रवादी जनताहरूले त्यो भने हैन होइन, विपक्षीले भन्छ, विरोधीले कुनै ती व्यक्तिवादीहरू फेरि त्यसो भन्नेहरू तपाईँको मेस्सी रोनाल्डोको तपाईँको यत्रो फोटो लगाएर टी सर्ट लगाएर पछाडि लगाएर चाहिँ टी सर्ट लगाएर हेरेको हुन्छन् क्या। हो त्यही त, त्यो गर्नु भएन उहाँले। अब के छ त, अब मैले पनि टी सर्ट पाएको छ, मलाई पनि दिनुभएको छ, मेरो पनि मैले अहिले ल्याइनँ होइन। तर म काममा हिँड्दा यताउता चाहिँ श्रम संस्कृति पार्टीलाई चाहिँ फैलाउनु पर्छ भनेर चाहिँ म पनि लगाएर हिँडिरहेको छु। त्यो ठिक छ, म मायाले दिएको हो, कुनै किन्नु पनि पर्दैन होइन। जसले साथ सपट माटोलाई गर्छ, भेस्ट जसले पनि पाउनु भएको छ, उहाँले पनि त्यो भेस्टलाई राम्रोसँग गर्नु। अब त्यो दुनियाँ दिमागमा रोनाल्डो, मेस्सी त्यस्ता भेस्ट लाउनुभन्दा पनि हर्क साम्पाङज्यूको त्यो भेस्ट जो छ नि, त्यो भेस्ट भने सम्पूर्ण नेपाली जनताको भेष हो। त्यो जुन टी सर्ट सबैले लाउनलाई म अनुरोध गर्छु। त खिचिटिउरी गर्नेले गर्दै गर्छन्, जसले खिचिटिउरी गर्छ त्यो आफै पछाडि पर्छ। जस्तै हर्कसम्मको पार्टीले एकदमै मासबेस देखियो भन्न त अरू पनि मासबेस भन्छन्, तर हर्कसम्मको मासबेस जस्तै उहाँको हरेक कुरो, जस्तै अहिले श्रमदानमा आर्थिक सहयोग पनि, त्यसपछि तपाईँको खाजा खर्च पनि जनतैले दिने होइन, अरूले चन्दा उठाएर स्वस्फूर्त दिने, कसैलाई देऊ माग्नु पर्दैन होइन। मागेको रेकर्ड पनि छैन नि, छैन तपाईँको। अर्को सामान्य मलाई चन्दा चाहियो भनेर कतै स्ट्याटस लेखा पनि छैन। त्यो नहुने कुरा त लाग्नु न। आफ्नो स्वेच्छाले खाडीमुलुमा रहेका आम दाजुभाइ दिदीबहिनीले चाहिँ यो माटोको सेवा गर्ने, अत्यन्तै माटोलाई माया गर्ने व्यक्तित्व राष्ट्र श्रम पितालाई चाहिँ अलि सहयोग गर्नु पाए राम्रो हुन्छ भनेर स्वेच्छाले गर्नुभयो। यसमा टाउको दुखाइ छैन, टाउको दुखाउनु पनि आवश्यक छैन। र तपाईँको त्यति मात्रै होइन, अहिले त्यसै उहाँले टी सर्ट स्वस्फूर्त स्पोन्सर गर्नुहुन्छ, खाजा स्वस्फूर्त स्पोन्सर होइन, करोडौँ तपाईँको यहाँ धारा नसुम्निमा पारणको प्रतिमा बनाउनु चाहिँ तपाईँको करोडौँ जम्मा गर्नु भएको छ। अनि पाइप किन्नु त्यत्तिकै, अरू कुरामा त्यत्तिकै, हरेक पारमा त्यत्तिकै। अब हुँदा तपाईँको अहिले पार्टीको कार्यालय छैन, अरू त तपाईँको सरकारमा गएका छन्, लेबी धेरै उठाउँछन्, भ्रष्टाचार गरेका पैसाहरू छन् होइन। त्यो पैसाले आफ्नो पार्टी कार्यालय बनाउँछ त हर्क साम्पाङ त सुरुवात हो। अब सबै त्यो पनि जनताले होइन, कसैले एउटा टेबल दिने, कसैले एउटा कुर्सी दिने होइन, सबैले कम्प्युटर दिने, त्यो तरिकाले पार्टी कार्यालय पनि निर्माण हुने सुरु भएको छ। यो एकदमै मासबेस देखियो नि होइन। अहिले यो धेरै राम्रो कुरा हो, एकदम खुसी लाग्यो। अब त्यो जे होस्, अब केन्द्रीय पार्टी कार्यालय पनि अहिलेसम्म छैन, अहिले पनि एउटा सानो भुइँकोठामा एउटा सिम्पल तरिकाले चलिरहेको छ। अब केन्द्र कार्यालय पनि अब कहाँनिर गर्ने भन्ने कुरा त्यो अब जनताले नै राय सल्लाह खुसीले केही सहयोग गऱ्यो भने अब सानो खुसी अथवा कहाँनिर अब त्यो सुरुवात हुँदैछ। अब यो तपाईँको श्रम संस्कृति पार्टीलाई पनि हामीले सबै सहयोग गर्नुपर्छ, म पनि सहयोग गरौँला। अब यो केन्द्रीय पार्टी कार्यालय, श्रम संस्कृति पार्टी कार्यालय नि आम जनताको पार्टी हो। त्यही त, अब तपाईँको पार्टी कार्यालय बनाउँदा तपाईँको इमानको 9-10 तलाको बिल्डिङ भएको विशाल तपाईँ आलिसान महल किन चाहियो? सानो एउटा फाइल राख्ने, 2-4 जना कर्मचारी बस्नेमा भइगयो नि होइन। गरौँ त, हामीले देशको सेवा छ होइन, गरौँ छ, हामीले देश विकास गर्नु छ, जनताको जीवन स्तर उकार्नु छ। ठुला चाहिँ बङ्गलोमा पार्टी कार्यालय राखेर, घुम्ने कुर्सी राखेर त्यो नेता बसेर भएन नि त होइन। नेता हुने त गाउँ जानु पर्यो, टोल बस्ती जनताको घर जानु पर्यो। पार्टी कार्यालयमा बस्ने नेता
नेता बस्नुले पार्टी कार्यालय बनायो भने नि त पार्टी खोल्ने होइन नि त होइन र नेता भनेको तपाईँको जनताको घर घर पुग्नु पर्यो चुला पुग्नु पर्यो के खायो के लायो कस्तो छ अवस्था दुःख छ कि पीडा छ कि समस्या के छ गभर्मेन्टको तर्फबाट हामीले गर्नु सक्ने के गर्न सक्छौँ भनेर सोध्ने चाहियो बुझ्ने चाहियो त्यही चाहियो भनेर त अब सबैले बेलामा बुझ्नु पर्यो त्यही भएर अबको विकल्प भनेको हरेक दिन दुई पिँढी जनताका घरमा जाने भनेको एक मात्रै हरको सामु अरू कोही जाँदैन हेर्नु है अरू जान्छन् चुनाव आउने बेला जान्छन् गाउँ गाउँमा नेपाली जनतालाई भ्रम तुल्याउने भरम फैलाउने अनि यो गर्छु त्यो गर्छु अब तपाईँले बुझिहाल्नुभयो यता कता यो वामदेव गौतमले प्युठानमा गएर फेरि भ्रम तुल्याइसक्यो हेर्नुहोस् है कति वर्ष 20 वर्ष पछाडि गए त्यहाँ त्यही भ्रम तुल्याउँदैछन् भ्रम फैलाउँदैछन् कहाँ के गर्नु पर्यो यताउता म पनि आएँ भनेर गफ लाउँदैछन् त्यस्ता पछाडि हामी पर्नु हुन्न त्यो उनीहरूले अरू बुझ्ने भनेको उहाँ मात्रै हरको सामु मात्रै म धेरै बोल्दैन होइन उहाँले धेरै काम गर्नुहुन्छ देशको नेतृत्व लिनुपर्ने छ अबको चुनावमा चाहिँ माटोलाई अगाडि बढाउनु पर्ने छ माटोलाई बहुमत दिएर जनताले पठाउनु पर्ने छ एकदम ओके भने एकदम यो छोटो समय छ छोटो समयमा जति गर्छ पूर्वमा माहौल राम्रो देखिन्छ तर पश्चिममा अब छोटो समय तयारी पुगेको छैन यसो हामी अर्कोमा होला भन्ने धेरैले भनिराखेको छ अब अहिले जागिसक्यो तपाईँलाई थाहै दिन्छ खोटाङ जिल्लाका आम नेपाली दाजुभाइ दिदीलाई म धेरै धन्यवाद भन्न चाहन्छु एकदम त्यो हिजोको कार्यक्रममा हेर्नु तपाईँले खोटाङमा आउने नै श्रम संस्कृति पार्टी हो पहिलो नम्बरमा ल त्यो मेरै जिल्ला हो हिजो कार्यक्रम भएको मेरै नगरपालिका हो होइन मैले हेरेँ त्यहाँ मेरै गाउँ छिमेक टोल छिमेकमा तपाईँको पहिला एमालेहरू तपाईँको राप्रपाहरू नेकपा माओवादी केन्द्रकाहरू काङ्ग्रेसकाहरू चाहिँ तपाईँको कतिपय संस्कृति पार्टीमा आएका छन् होइन आउनु पर्यो अझै बाँकी रहेको आउनुको लागि म सबैलाई अपिल गर्न चाहन्छु खोटाङ जिल्ला तपाईँको सधैँ तपाईँको चाहिँ विशाल भट्टराई जस्ताले जितेको देश ठाउँ पनि हो नि विशाल भट्टराई रामकुमार राईले जितेको थियो रामकुमार राई जो जसले जिते पनि तर जितेर के गर्नु तपाईँको भावना आकांक्षा बुझ्नको लागि घरहरूमा आउनु भएन अब श्रम संस्कृति पार्टी मात्रै आउँछ यो पार्टीले मात्रै बुझ्छ अरूले बुझ्दैनन् त म के भन्न चाहन्छु भने खोटाङ जिल्ला तपाईँको चाहिँ ओखलढुङ्गा जिल्ला भोजपुर जिल्ला धनकुटा सङ्घसभा तेह्रथुम जिल्ला होइन तेह्रथुम जिल्ला पनि बुद्धिजीवी वरिष्ठ समाजसेवी हेम थापाज्यूको आफ्नै चाहिँ एउटा गाउँघर पर्छ उहाँ त त्यो व्यक्तिले पनि अब सबैलाई सल्लाह दिएर चाहिँ श्रम संस्कृति